नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यातायात कार्यालय सेवाग्राहीको सबैभन्दा बढी गुनासो आउने कार्यालयमध्ये एक हो, जहाँ लामो भिड, अव्यवस्थित शैली, बिचौलियाको बिगबिगीदेखि समयमा काम नबन्ने र स्मार्ट लाइसेन्स लिन वर्षौंदेखि झुलाइन्छ। यही मेसोमा आइतबार सगरमाथा टेलिभिजनको टोली ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश 3 मा पुग्यो। के देखियो यो यातायात कार्यालयमा अनि कस्तो छ एकान्त कुनाको कार्यालयमा हुने काम, हेरौं यो रिपोर्ट। अझै पाएनन् शुल्क तिरेका सेवाग्राहीले स्मार्ट लाइसेन्स। एकान्त कुनाको यातायात कार्यालयमा अव्यवस्थित भिड। सेवाग्राहीको गुनासो सुधार गर्ने कार्यालय प्रमुखको दाबी। यो दृश्य ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश 3 को हो, जहाँ सेवाग्राहीले कार्यालयबाट पाउने सेवा लिन यसरी भिडमा तछाड मछाड गर्नुपर्दछ। दिनौं जसो सेवाग्राहीले यातायात कार्यालयमा शास्ति पाएको, समयमा स्मार्ट लाइसेन्स नपाएको र समयमा काम नबन्ने लगायतको गुनासो आएपछि सगरमाथा टेलिभिजनको टोली वास्तविकता बुझ्न आइतबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालय पुग्यो, जहाँ हामीले कार्यालयको गेट बाहिर नै एक महिलालाई केही व्यक्तिको काम गर्ने भन्दै कसैलाई फोन लगाउँदै गरेको देख्यौं। कार्यालयको गेट बाहिरको यो दृश्यपछि गेटमा लाइसेन्सको कभर, गुटखा, मधु बेच्न भनी थापेको पसलमा अनलाइन फर्म भर्ने भनी सूचना टाँस गर्ने र गेटभित्र छिर्ने सेवाग्राहीलाई काम गरिदिन्छु भनेर पछ्याउने केही मानिस भेटियो। केही भने कार्यालयभित्र पुगेका सेवाग्राहीलाई काममा सहयोग गर्छौं भनेर आश्वासन दिइरहेका थिए। कार्यालयभित्र पुग्दा कोठा नम्बर 14 को काउन्टर क र ख अर्थात् नवीकरण राजस्व काउन्टरमा सेवाग्राही तछाड मछाड गरेर भिड लाएको थिए। नवीकरण राजस्व काउन्टर मात्र होइन, कार्यालयका हरेक कोठाका झ्यालमा सेवाग्राहीको यस्तै भिड देखिन्थ्यो। चाहे कम्प्युटर शाखा होस् चाहे वितरण शाखा, हरेक शाखाको झ्यालमा सेवाग्राहीको भिड उस्तै अव्यवस्थित देखिन्थ्यो। कार्यालयमा सेवाग्राहीको भिड बढ्नु र समयमा काम नहुनुको कारणबारे बुझ्न हामी कर्मचारी भएको कोठाभित्र पस्यौं। कर्मचारीको कोठामा पुग्दा बेला बेलामा सर्भर डाउन हुने भएकाले काम रोकिएको भन्दै कर्मचारीहरू झ्याल बाहिरका सेवाग्राही र वरपरका शाखामा कुरा गरिरहेका थिए। स्लो भयो, सर्भर स्लो भयो। हो, सर्भर आज एकदम यहाँ नै देखि स्लो छ। काम त भइरहेछ, अहिले त चल्दैछ। दिदी सर, नचलेको हो, नचलेको हो। यसरी लामो समयदेखि भिडमा पालो कुरेर लाइनमा बसेका अधिकांश सेवाग्राही यातायात कार्यालयको भिड व्यवस्थापन नभएकोमा आक्रोश पोख्दथे। उनीहरूले विगत 20 वर्षदेखि कार्यालयले भिड व्यवस्थापन गर्न नसकेको आरोप लगाए। अब सुधार गर्न त अब हामीले भनेर के गर्ने, अब भिड अगाडिपट्टि अब बाहिरपट्टि हेर्नुहोस् त्यतिकै भिड छ। औ दलालहरू बसेको छ, यति पैसा भयो भने हुन्छ, यति पैसा दिनुभयो भने अहिले तुरुन्तै निस्किन्छ भन्छ। त्यही हो, अब 20-25 वर्ष भइसक्यो यहाँनिर यो भिड देखिएको। सुधार अहिलेसम्म पनि केही सुधार छैन। 20-25 वर्ष अगाडिदेखि नै म यही भिड देख्छु। पैसा तिर्नु आउँदा पनि त्यही भिड, नामसारी गर्नु आउँदा पनि त्यही भिड, लाइसेन्स बनाउन आउँदा पनि त्यही भिड।
रबिन मात्र होइन, अर्का सेवाग्राही राममणि मैनालीले 2 वर्ष अघि नै शुल्क बुझाएको स्मार्ट लाइसेन्स अझैसम्म नआएको गुनासो गरे। उनका अनुसार 2 वर्ष यता स्मार्ट लाइसेन्स लिन उनी पटक पटक एकान्त कुना पुगे। 3 चोटि आइयो, 2019 भनेको 2 वर्ष भयो, पुरा भयो। अब आज यो तेस्रो चोटि आउँदैछु। अब के छ लाइसेन्स बनाइहाकि छैन त्यो पनि थाहा छैन, अब हेर्नु पर्ने छ। पैसा कहिले बुझाउँदा? 2 वर्ष अगाडि। रसिद त्यही त छ नि। त्यो बिचमा आउँदा चाहिँ के भन्थ्यो? प्रिन्टै भएको छैन भन्ने कुरा भयो नि। प्रिन्टै भएको छैन र प्रिन्ट नभइन्जेलसम्म अब हुने कुरै भएन। बिचमा लकडाउनले गर्दा आउनु पाइएन खास भन्यो भने। लकडाउन अगाडि 2 चोटि आइयो कि। अब यो चाहिँ तेस्रो चोटि हो, अहिले बनाएछ भने अब चाहिँ लिएर जान्छु। यातायातमा पुगेर कार्यालयको कामबारे गुनासो गर्ने रविन्द्र राममणि मात्र होइनन्, अरू धेरै थिए। सेवाग्राहीका अनुसार कार्यालयमा भएको शाखा अनुसारको कोठाको सबै जाल नखोल्दा र लाइनमा महिला पुरुष नछुट्याएकाले सेवाग्राहीले शास्ति भोग्नु परेको हो। पहिला नम्बरमा चाहिँ अब हामी सबैजनाहरूलाई अलिक सहज हुनु पर्यो। हेर्नु न अहिले तपाईँको 6 नम्बर भने 3-4वटा झ्याल छ, सबै खोलिदिनु पर्यो। यसरी लाइन बस्नु पर्दैन थियो। हामी नि गरे तिर्न त आयो नि, होइन र? एकदमै कमजोरी छ तर छन चाहिँ है, हामी अघिदेखि लाइनमा बसिरहेछौँ। केटीहरूको लागि भनेर छुट्टै लाइन पनि छैन, सबैलाई मिक्स मार्क्स छ अनि एकदमै गाह्रो छ। तपाईँ बिहान कतिखेर आउनु भएको? के काम? हामी आएको 2 घन्टा जति हुन लागिसक्यो तर पनि भएको छैन, अहिलेसम्म बोलाउनु पनि भएको छैन। के कामको लागि आउनु भएको? त्यो लाइसेन्सको लागि भनेर त्यो पेपर बुझाउन आएको हो कि। यसरी सेवाग्राहीको गुनासो आएपछि हामी यसबारे जवाफ लिन निमित्त कार्यालय प्रमुख राजुभाइ कुस्माको कार्यकक्षमा पुग्यौं, जहाँ हामीले प्रश्न गर्यौं स्मार्ट लाइसेन्स दिने भनेर सेवाग्राहीसँग शुल्क लिएर पनि किन समयमा लाइसेन्स दिन सक्नु भएन। यो समस्या यहाँ मात्र होइन, यो अधिराज्यभरि छ होला सायद। किनभने नेपाल अधिराज्यभर लाइसेन्स छाप्ने भनेको त्यही विभाग एकदम मात्र हो। एउटा अफिसले एउटा मेसिनलाई अब कति मेसिन छ त्यहाँ 2-3वटा कति छ, अधिराज्यभर भ्याउनु पर्ने होइन। अनि कहिलेकाहीँ के आउँछ भने यो लाइसेन्स चाहिँ टाइममा नआएको कारण यहाँको लाइसेन्स चाहिँ कहिले अब इत्यादि पुग्ने, कहिले अब नारायणी पुग्ने, त्यस्तो समस्या छ। अनि प्लस अनि एकताका यो मालिका के कर्पोरेसनलाई कसले जिम्मा दिएको थियो के अरे, त्यसले गडबडी गरेर यहाँ लाइसेन्स आएकै छैन। अब विभाग छोड्न जाउँ पठाइसक्यो भन्छ, यहाँ खोज्छु भेटिँदैन त्यो लाइसेन्स। त्यस्तो अवस्था छ। त्यसको सोलुसन मेरो विचारमा यदि केही गरेर हरेक अफिसलाई नभए नि अब 2-3वटा अफिस यसो हेरेर त्यो स्मार्ट कार्ड छाप्ने जुन प्रिन्टर भनौँ न, त्यही अफिसलाई दिएको भए त राम्रो हुन्थ्यो नि। गुनासो पनि जाँदैन होइन, सबै रेगुलर हामीसँग हुन्छ। प्रिन्ट किन नभएको, किन ढिलो भएको सबै थाहा हुन्छ नि त हामीलाई। अब सबै विभागको भर गर्नुपर्ने हुन्छ। विभागमा पनि त्यति राम्रो पहिलाको जस्तो केयर चाहिँ त्यति देखिनँ मैले। रेस्पोन्सै गर्दैन अहिले, किनभने त्यो सङ्घतिरको पर्यो, हामी प्रदेशतिरको पर्यो। पहिला एकदम राम्रोसँग हेर्थ्यो, अहिले चाहिँ त्यति खासै रेस्पोन्स पाएको देखिनँ मैले। त्यो हिसाबले चाहिँ अब लाइसेन्समा छ, अहिले पनि समस्या छ। लगभग 3-4 महिना भइसक्यो अहिलेसम्म लाइसेन्स प्राप्त भएको छैन हामीले होइन। अब लकडाउनमा चाहिँ अब हप्ता दिनमा 15 दिनमा चाहिँ दिन्छु भनेको थियो, त्यो अवस्था चाहिँ अहिलेसम्म छैन। जबसम्म प्रिन्टर दिँदैन त्यससम्म पनि हुँदैन त्यो। सेवाग्राहीले पाएको शास्तिबारे बुझ्न पुगेका हामीले उनीहरूको गुनासो इङ्गित गर्दै निमित्त कार्यालय प्रमुख कुस्मालाई सोध्यौं, हरेक झ्यालमा शाखामा भिड छ, यसको उचित व्यवस्थापन गर्न किन तपाईहरूले सक्नु भएन? मैले पहिलाको दाँजोमा त धेरै नै राम्रो भएको छ यहाँ होइन। त्यो व्यवस्थित लाइनको कुरा गर्ने हो भने अब यहाँ कर्मचारी पुगेको छैन। हामीले बारम्बार कर्मचारी पनि मागिरहेछौँ, पुगेको छैन होइन। एउटै कर्मचारीले 2तिर भ्याउनु पर्ने पनि छ। जस्तो हामी कहाँ यो ठड्डामा काम गर्ने साथीहरू लिखितको जाँचमा पनि बस्नुपर्ने हुन्छ, कर्मचारी पुगिरहेको छैन। अब एउटा अर्को पनि के छ भने कारण चाहिँ मेरो विचारमा अब सेवाग्राही नै अत्याधिक बढी भएको जस्तो लाग्यो क्या मलाई। जति यसले सेवा दिनुपर्ने हो त्योभन्दा अति नै धेरै आएछ क्या कर्मचारी चाहिँ। पुरानो अफिस भएर हो कि के हो होइन। कसै कसैले के भन्छ भने यहीँ मात्र दिएको लाइसेन्स चाहिँ सक्कली, अन्त दिएको नक्कली, त्यस्तो पनि भन्ने मैले पाएको छु यो पुरानो अफिस भएको हुनाले। अब झ्यालतिर भनेको अब यस्तो यो जनसम्पर्क हुने अफिसमा चाहिँ अलिकति लाइन त जहाँ पनि हुन्छ नै, सिस्टम कहिले नचल्ने, कहिले स्लो हुने, त्यसले गर्दाखेरि लाइनमा त अब भइहाल्छ होइन। सकेसम्म हामीले चाहिँ त्यसलाई म्यानेज गर्ने कोसिस गरिरहेको छौँ। गुनासो त आइरहन्छ होइन, त्यो गुनासोलाई चाहिँ हामीले सकेसम्म अब कन्ट्रोल गर्छौँ नै। अब आज नभए भोलि अब कोसिस गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ। अब मेरो विचारमा मेरो यहाँ म रहन्जेल त्यसलाई चाहिँ निर्मूल पार्न नै कोसिस चाहिँ गर्छु म। पछिल्लोपल्ट तपाईँहरू आउँदाखेरि देखिहाल्नुहुन्छ कस्तो छ भन्ने कुरा। सकेसम्म हामीले चाहिँ म्यानेज गर्छौँ यसलाई।
कार्यालयमा समस्या यी मात्र थिएनन्। सेवाग्राहीको गुनासोको अलावा हामीले गेट बाहिरदेखि नै देखेको र कार्यालयभित्रसम्म पाएको बिचौलिया दलाल र सहजीकरणका विषयमा निमित्त प्रमुख कुस्मालाई प्रश्न गर्यौं। यसको जवाफमा उनले बिचौलिया नभएको दाबी गर्दै यदि बिचौलिया भेटेमा हदैसम्म कानुनी कारबाही गर्ने बताए। यदि केही गरे त्यो बिचौलिया त्यसरी आएर यताउता गरेको थाहा पायो भने म त्यसलाई अब नियमअनुसार के कारबाही गर्ने हो त्यो म गर्छु। त्यहाँ प्रहरी हाम्रो साथीहरू पनि छ, उनीहरूलाई पनि भनिरहेको छु बारम्बार होइन, बिचौलिया त्यसो चिनेको छ भने छिराउँदै नछिराउनु, गेटबाटै आउट गरिदिनु भनेको छु मैले होइन। अब एक दुईजना चाहिँ त्यसरी आउन सक्ला, मतलब सेवाग्राही बनेर नचिनेको नयाँ नयाँ आउँछ भने त अब गाह्रो हुन्छ होइन। चिन्नेसम्म हामीले तिनीहरूलाई चाहिँ भित्र गरेकै छैन, पसाएको छैन, तिनीहरूलाई कारबाही त गर्छौँ नि हामी। कार्यालयमा भएका समस्या, सेवाग्राहीको गुनासो सहितको प्रश्नपछि हामीले कुस्मालाई नयाँ लाइसेन्सको फर्म भर्ने प्रक्रियाबारे प्रश्न गर्यौं। लाइसेन्स त खुलिसकेको छ नै होइन। अब आगामी भनेको कोटा बढाउने हो। अहिले जुन आज अनलाइन भयो भने लगभग उसलाई 4 महिनाको डेट दिन्छ पछाडि होइन। अब धेरै वेटिङमा बस्नु पर्यो। त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ मन्त्रालयले र विभागले कोटा बढाउनु पर्यो भनेर चाहिँ हामीले लेखेर पनि पठाएको छ। आज पनि यो पठाउने क्रममै छ। त्यो कोटा बढाइसकेपछि चाहिँ अलिक सहज होला, त्यति टाढा नजाला। जस्तो अहिले 4 महिना गएको छ त्यति नहोला। नयाँको लागि त सबभन्दा पहिला अनलाइन फर्मै भर्नु पर्यो, घरमा बसी या जहाँबाट भए पनि भर्नु पर्यो। त्यसमा उसले डेट दिया हुन्छ, त्यही डेटमा आएर यहाँ फर्म दर्ता गर्नु पर्यो। त्यसको लागि 500 रुपियाँ लिने हो होइन। अनि दर्ता गरिसकेपछि ट्रायल कति हुन्छ, के लिखित कहिले हुन्छ त्यो लिखितको डेट दिन्छ उसलाई, यति गति चाहिँ लिखित हुन्छ भनेर। लिखित हाम्रै हलमा हुन्छ, त्यो 8 घण्टाको हुन्छ। लिखित दिइसकेपछि पास भयो भने ट्रायलमा त्यसको पनि टाइम दिन्छ उसलाई, यति गति तपाईँको ट्रायल छ यहाँ सुजुकी सेन्टरमा, त्यो आउनु भनेर टाइम दिया हुन्छ। त्यसमा पास भयो भने त भइहाल्यो, भएन भने उसको चाहिँ फेरि पहिला 90 दिन थियो होइन, अहिले 180 दिनसम्ममा चाहिँ 3 चोटि दिनु पाउँछ उसले, त्यो भइहाल्यो। अनि अब लिखितको लागि चाहिँ लिखितमा फेल भयो भने 15 दिन पछि फेरि उसले फर्म भर्नु पर्यो त्यो चाहिँ। यसरी सेवाग्राहीको गुनासो सुनेर ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश 3 मा पुगेका हामीले सेवाग्राहीले यातायात कार्यालयमा लगाएको आरोप मात्र होइन, कार्यालयको बाहिरदेखि नै मानिस पछ्याउने र काम गरिदिन्छु भन्ने बिचौलासम्म भेट्यौं, जसलाई सुधार्न हरेक पटक आउने कार्यालय प्रमुखले दावा गर्छन् तर सक्दैनन्। यस्तोमा निमित्त कार्यालय प्रमुख बनेर आएका राजुभाइ कुस्माको दाबी अनुसार उनको कार्यकालमा बिचौलियाको बिगबिगी सुधार होला त यो भने हेर्न बाँकी नै छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र प्रदेश 3 मा विभिन्न व्यथितिहरू छन्, जसलाई हरेक पटक सरुवा भएर आउने कार्यालय प्रमुखले सुधार्ने भनेर दाबी गर्छन् तर त्यो सकिरहेको अवस्था छैन। यातायात कार्यालय सुधारका लागि काममा हुने ढिलासुस्ती, अव्यवस्थित कार्यशैली र बिचौलियाको चलखेल नियन्त्रण हुनुपर्ने देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भोजपुर बजारमा देखिएको अव्यवस्थित तार सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि सहर बजारको सौन्दर्यता भनेको सडकको सफाई, सडक किनारमा रहेका विद्युत पोलको उचित व्यवस्थापन र आसपासका पसल र घरको सुन्दरताले झल्काउँछ। तर नेपालमा प्राय हरेक सहर बजारमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारको अस्तव्यस्तताले सडकको सौन्दर्यता कुरूप पार्ने त छँदैछ, साथै ठूलो दुर्घटनाको जोखिम समेत बढाउने गरेको छ, जसको एक उदाहरण बनेको छ भोजपुरको सदरमुकाम भोजपुर बजार, जहाँ अव्यवस्थित तारका कारण सदरमुकाम कुरूप त बनेको छ नै, साथै यिनै तारका कारणले दुर्घटनाको जोखिम बढ्दा स्थानीय त्रसित बनेका छन्। के छ त अवस्था, हेरौं अर्को रिपोर्ट। अव्यवस्थित तारको जोखिममा भोजपुर सदरमुकाम। जीर्ण पोलमाथि इन्टरनेट र टेलिकमका तारको भार। बजारको सौन्दर्यता कुरूप, दुर्घटनाको जोखिम उच्च।
यो दृश्य भोजपुर जिल्लाको सदरमुकाम भोजपुरको हो, जहाँ विभिन्न पोलमा टाँगिएका तारको उचित व्यवस्थापन हुँदा यसले बजारको सौन्दर्यता कुरूप बनाएको छ। भोजपुर सदरमुकामका हरेक गल्ली, चोक, मोडहरूमा हरेक पोलमा अव्यवस्थित रूपमा तारहरू लत्रिएका छन्। हरेक बिजुलीका पोलमा तारको भार छ। एकै ठाउँमा टाँगिएका सबै खाले तारहरू यत्र तत्र बटारिएका छन्। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्। अझ अव्यवस्थित रूपमा झाँगिएका तारले सदरमुकाम नै कुरूप बनाएको छ। अव्यवस्थित तारका कारण भोजपुर सदरमुकाम कुरूप बन्दै गएको छ। यति मात्रै होइन, तार व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। वर्षौंदेखि तारका समस्या दोहोरिए पनि यसको व्यवस्थापन नहुँदा भोजपुर बजारवासी समस्यामा परेका छन्। सदरमुकामलाई यो हविगतले जति कुरूप बनाएको छ त्यति नै जोखिम पनि निम्ति आएको छ। भोजपुरको बैंक रोड, डाँडा गाउँ, 4 भन्ज्याङ, पानी ट्याङ्की लगायत भोजपुर सदरमुकामका मुख्य बजार क्षेत्रभित्रका हरेक गल्ली र चोकमा रहेका जीर्ण अवस्थाका बिजुली, इन्टरनेट र टेलिफोनका तारहरूले जोखिम बढाएको छ। विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका समयमा झनै जोखिम हुने गर्छ। यसरी गुचुल्टिएका तारका कारण कुन बेला बिजुली सर्ट भएर दुर्घटना निम्तिने हो त्यसको भयले स्थानीयलाई त्रसित बनाएको छ। विद्युतको वायरिङहरू, विद्युतका तारहरू चाहिँ अव्यवस्थित रूपमा रहेको देखिन्छ र यसले चाहिँ एकदमै जोखिम, यसले चाहिँ जस्तो आगलागी त्यस्तै गरी चाहिँ अब मानवीय क्षति हुन सक्ने करेन्टका कुराहरू र एकदमै यो चाहिँ यसलाई व्यवस्थित गर्नको लागि सम्भावित चाहिँ जोखिमबाट मुक्त गर्नको लागि र व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित सरोकारवालाहरूले एकदमै व्यवस्था गरिराखेको अवस्था छ र सम्बन्धित सरोकारवालाहरूले चाहिँ यसको चाँडै व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसरी जीर्ण पोलमाथि विभिन्न प्रकारका सेवा प्रदायका तारको भार रहँदा यसले कुनै पनि बेला जोखिम निम्तन सक्ने स्थानीय बताउँछन्। स्थानीयका अनुसार विभिन्न मालवाहक ट्रक तथा बसका कारणले झोलिएर बसेका कतिपय तारहरू चुडाउने गरेका छन्। यस्तो अवस्थामा करेन्ट लागेर मानिसको मृत्यु हुनेसम्मको जोखिम बढेको छ। यो भोजपुर सदरमुकाम आसपासको क्षेत्रमा, गल्लीमा, बाटाहरूमा चाहिँ जुन यो विद्युतका तारहरू, यो टेलिफोनको तारहरू, नेटका तारहरू र घरमा लगिएका चाहिँ यो बिजुलीका जुन तारहरू छन् त्यसले चाहिँ जुनसुकै बेला पनि ठुलै दुर्घटना निम्त्याउन सकिने अवस्था देख्दछु। किनभने त्यो झोलिएका तारहरूमा कतिपय अवस्थामा त्यो मालवाहक सवारी साधनहरूले चाहिँ तपाईँको चुडाइरहेको घटनाहरू पनि छन् र त्यसले चाहिँ भोलि अब चाहिँ तपाईँको चाहिँ करेन्ट लागेर चाहिँ मान्छेको मृत्यु पनि हुने अवस्थाहरू देखिन्छ। यसरी भोजपुर सदरमुकाममा जोखिम निम्त्याउने तारका विषयमा विद्युत प्राधिकरणले भने स्थानीय इन्टरनेट सेवा प्रदायक कम्पनीको लापरवाहीका कारण व्यवस्थापन हुन नसकेको दावी गरेको छ। विभिन्न इन्टरनेट सेवा प्रदायकलाई पटक पटक तार व्यवस्थित गर्न भने पनि नटेरेको प्राधिकरणको गुनासो छ। यस्तोमा आफूहरूले कतिपय अन्य सेवा प्रदायकको तार काट्ने गरेको समेत प्राधिकरणले बताएको छ। उनीहरूले समन्वय नगरी तार प्राधिकरणको पोलमा राखेकै कारणले यो समस्या निम्तिएको प्राधिकरणको दावी छ। तथापि उपभोक्ताको गुनासो सहित कुनै प्रकारको निवेदन आएमा तत्काल त्यसको सुनवाई गर्ने प्राधिकरणले बताएको छ। नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले क्रमिक रूपमा काठका पोल हटाएर सिमेन्टको पोल राख्ने क्रम रहेकाले जोखिम न्यूनीकरणको पहल गरिरहेको जनाएको छ। बिजुली अफिसले गर्नेसम्म व्यवस्थापन चाहिँ हामी गरिरहेको छौँ। अब जस्तै जहाँ जुन ठाउँमा काठको पोल छ बिस्तारै क्रमिक रूपमा बदली गर्दैछौँ। ग्राहकहरूको निवेदन आयो भने सर कसैको अब त्यो पोल तार भुइँमा छ अथवा तारको क्लियरेन्स, ग्राउन्ड क्लियरेन्स कम छ, त्यसलाई तत्कालै निवेदन दियो भने हामी तत्कालै त्यसलाई सुधार गर्दैछौँ। जहाँसम्म त्यो नेटको तारहरूको छ हामीलाई उसलाई बारम्बार चिठी पनि पठाइरहेको हुन्छौँ कि तपाईँहरू तार व्यवस्थित गर्नुहोस्। त्यही पनि अब आजकल अब जति भने पनि नटेर्ने भने कहिलेकाहीँ हामी चाहिँ उसलाई चाहिँ तार काट्ने पनि व्यवस्था गरेछौँ। अब उनीहरूले हामीसँग सम्पर्क नगरिकन तार तान्छन्। त्यसमा चाहिँ हामीलाई चाहिँ सहकार्य गरेर गऱ्यो भने हामी चाहिँ अब भन्छौँ यो त राम्रोसँग तपाईँ उ गर्नुहोस्। सहकार्य नगरेर तान्दाखेरि यस्तो समस्या आएको हो। एक त साँगुरिएको बजार क्षेत्र, त्यसमा साँगुरो बाटो अनि त्यसमाथि सडकमा जीर्ण बनेका बिजुलीका होचा पोलमा टाँगिएका तारहरूले
भोजपुर सदरमुकाममा ठूलै समस्या निम्ति आएको छ। यस्ता तार ठूला मालवाहक सवारी साधनले चुडाउने बिगार्ने हुँदा लाइन सट हुने जोखिम पनि उत्तिकै मात्रामा देखिन्छ। तसर्थ प्राधिकरण, टेलिकम र इन्टरनेट कम्पनीले यसको उचित पहल गरी तार व्यवस्थापन नगरे भविष्यमा ठूलो दुर्घटनाको जोखिम हुन सक्ने देखिन्छ। खोज खबरका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। हो, भोजपुर बजारमा जीर्ण पोलमाथि लादिएका सयौंको संख्याको तारका कारण यसले बजारको सौन्दर्यता मात्र कुरूप पारेको छैन, कुनै पनि बेला हुन सक्ने दुर्घटनाको त्रास समेत निम्ताएको छ। तर विडम्बना, विद्युत प्राधिकरणसँग समन्वय र सहकार्य नगरी अटेर इन्टरनेट टेलिकम प्रदायक कम्पनीले यो जोखिम झनै बढाउँदै गएका छन्। यस्तोमा भोलि हुन सक्ने दुर्घटनाको क्षति कसले बेहोर्छ? मानवीय क्षति भए त्यसको जिम्मेवार को बन्ने? यसतर्फ सरकारवाला निकायको ध्यान बेलैमा पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157606074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।